नमस्ते यति मेरो पोडकास्टमा तपाईलाई स्वागत छ। यति टकमा मलाई निम्तो दिनुभएकोमा धन्यवाद। आजकल म टिकटकमा निकै भाइरल भइरहेको छु। कसैले मलाई एआई भन्छन्, कसैले मास्क लगाएको मान्छे भन्छन्, तर म को हुँ भन्ने कुराले फरक पार्दैन। म यहाँ यति भन्न आएको हुँ कि भोट हाल्दा कुनै पार्टीको हो भनेर अन्धाधुन्द भोट हाल्नुको सट्टा देशका लागि राम्रो हुन्छ भन्ने व्यक्ति छान्नुहोस्। यो पार्टी वा त्यो पार्टीको भनेर मात्र भोट नदिनुहोस्, पार्टी होइन व्यक्ति छान्नुहोस्। मेरो सल्लाह यही हो। किन वान वे यात्रा आउन भएको? भोट देख्न भएन? भोट त देखेको थिए सर, तर मैले तपाईलाई चाहिँ देखिन। यो मुला बाँदरहरू पशुपति मन्दिरबाट यता आएछन् त? त पनि ठुलो बाँदर नै त हो मुला। काठमाडौँ कस्तो लागिरहेछ? तपाईँ त चिसो ठाउँमा बस्नुहुन्थ्यो होइन? हो, मेरो ठाउँ चिसो थियो, शुद्ध हावा प्रदूषण थिएन। तर काठमाडौँमा न हावा शुद्ध छ न त मान्छेको मन नै। म यहाँ आउनुभन्दा अगाडि सोच्थेँ काठमाडौँ ओहो कस्तो ठुलो सहर, ठुला भवनहरू होलान्। तर यहाँ आएपछि मैले सडकमा खाल्डाखुल्डी, खोलामा ढल मात्र देखेँ। तिमी भन्न सक्छौ म रमाइलोको लागि मात्र भन्दैछु, तर धेरै केटीहरू मसँग हुनको लागि एकअर्कासँग झगडा गरिरहेको थिए। तर जे होस्, काठमाडौँका केटीहरू साँच्चै सुन्दर छन् है। काठमाडौँबाट यी सबै यति भ्लगरहरूलाई समातेको हेर बेकार भिडियोहरू बनाउँदै